दर्शकबिन आज हामी चाहिँ यो कपासै कपास भुवा नै भुवा भएको जङ्गलमा आएको छौँ। ल हेर्नुहोस् त, यी सबै रुख अनि यो भुइँ सबै यो कपासै कपास भुवै भुवा लानु। यो नाङ्गो रुखलाई नि कस्तो भएको छ, हिउँ परे जस्तो भएको छ। ल हेर्नु यस्तो कपासै कपास भुवै भुवा, पात पातमा हाँगा हाँगामा पुरै भुवा, बाटो बाटोमा। हेर्नुहोस् है, यस्तो ठाउँमा आइएछ। ल हेर्नुहोस्, ठ्याक्कै हिउँ झरेको देखेको त। सडकतिर पनि पुरै झरिरहेको छ। ल हेर्नु त, भुवै भुवा भएको। यति भुवा कपास झरेको छ कि यो नाङ्गो रुखमा त पुरा हिउँ ठपक्क बसेको छ। देखेस् हेर्नुहोस् साथीहरू, पुरै भुवा भुवा छ रुखमा। यो रुखैभरि भुवा भुवा भुवा, भुइँभरि भुवा भुवा, यो झाडीभरि भुवा भुवा छ है। यो भुवा चाहिँ युकेको बयसबाट झरेको जस्तो छ। ए बयसको होइन यो, बयसको रहेछ कि। ए यो बयसको फुलको यस्तो रहेछ होइन। यो बयसको फुलको भुवा पो रहेछ यति माथि झरेको त। ठ्याक्कै हिउँ बसेर देखेछ नाङ्गो नाङ्गोमा त। ताल नै सेतो बनाइदिएको छ भुवाले त। ल हेर्नु साथीहरू, यो बयसले बेलैमा काटेन भने त यस्तो कपास पो हुँदो रहेछ त।